आफ्नै मेरो परिचय थियो, म पठान जिल्लाको मान्छे गगन बहादुर सिंह मेरो यो नागरिकताको नाम हो, तर मेरो नाम बेला बखतमा मैले गरेका क्रियाकलापहरूबाट लामो छ, एक वर्षको कारण पुग्दैन, यसको परिचय दिन म अनुमति माग्छु। नाम मेरो कल्पित नील गगन रोशन सिंह तिम्याल, अथक सङ्घर्ष कलिको काका टिकुली क्या उथल केटल परिवर्तित भएको छ। अब म कवितातिर गएँ, कविता के छ भने लोकतन्त्रलाई गुनासो गरेको छु मैले, यहाँहरू हामी सबै लोकतन्त्रभित्र पर्छौँ, यसका अभियन्ता पनि हुँ र यसको जिम्मेवारी व्यक्तिमा पनि छु, तर मैले यो लोकतन्त्र कस्तो छ यसले के गर्दैछ भन्ने कुराको मैले परिवेश लिएर यहाँ आएको छु, म यसलाई गाउने अनुमति मान्छु। कविताको शीर्षक छ परिवेश। कफन बनाएर आएका हो, कफन बनाएर आएका, दफन ओढाएर आएका, शहीद बनाएर आएका, शहादत दिएर आएका हो अरे लोकतन्त्र। लोकतन्त्र कफन बनाएर आएका, दफन ओढाएर आएका, शहीद बनाएर आएका, शहादत दिएर आएका हो अरे लोकतन्त्र। सित्तै आएका होइन रे, सित्तै आएका होइनौ रे, रित्तै आएका होइनौ रे लोकतन्त्र। लोकतन्त्र आइसकेका छौ कि आउँदैछौ, आइसकेका छौ कि आउँदैछौ, आएको उपलब्धि के पाउँदैछ लोकतन्त्र, आएको उपलब्धि के पाउँदैछ, दिन आयो कि लिन आयो, दिन आयो कि लिन आयो, यस्तो मुकुन्द पहिरी किन आयो, यस्तो मुकुन्द पहिरी किन आयो, क्रान्तिमा आयो कि भ्रान्तिमा, विद्रोहमा आयो कि शान्तिमा, क्रान्तिमा आयो कि भ्रान्तिमा, विद्रोहमा आयो कि शान्तिमा, सुस्पष्टमा आयो कि अनुमानमा, सुस्पष्टमा आयो कि अनुमानमा, व्यवहारमा आयो कि मुख काममा लोकतन्त्र, व्यवहारमा आयो कि मुख काममा, अनुशासनमा आयो कि उशृङ्खलमा, अनुशासनमा आयो कि उशृङ्खलमा, सर्वसाधारणमा आयो कि प्रतिनिधि हलमा, हाम्रो सभासद बस्ने हलमा, सत्तामा आयो कि शासनमा, सत्तामा आयो कि शासनमा, एकतामा आयो कि विभाजनमा, सत्तामा आयो कि शासनमा, एकतामा आयो कि विभाजनमा, संक्षिप्तमा आयो कि सारांशमा, संक्षिप्तमा आयो कि सारांशमा, समस्तमा आयो कि अंश वंशमा, सिभासमा, शिक्षामा आयो कि शिक्षामा आयो कि सिभासमा, शिक्षामा आयो कि सिभासमा, सौहार्दतामा आयो कि रिसमा लोकतन्त्र, सौहार्दतामा आयो कि रिसमा, पहिलो चरणमा आयो कि अर्को चरणमा, पहिलो चरणमा आयो कि अर्को चरणमा, समीकरणमा आयो कि वर्गीकरणमा, कृष्ण भएर आयो कि कंस भएर, काग भएर आयो कि हंस भएर लोकतन्त्र, काग भएर आयो कि हंस भएर, पुरस्कृत भएर आयो कि तिरस्कृत, पुरस्कृत भएर आयो कि तिरस्कृत, स्वरूप भएर आयो कि विचित, सेन्सिट भएर आयो कि सेन्सर भएर, अमृत भएर आयो कि क्यान्सर भएर लोकतन्त्र, अमृत भएर आयो कि क्यान्सर भएर, बोलीमा आयो कि गोलीमा, बोलीमा आयो कि गोलीमा, जनतामा आयो कि सत्ताको झोलीमा, शक्तिमा आयो कि स्वाभिमानमा, नम्र भएर आयो कि अभिमानमा लोकतन्त्र, नम्र भएर आयो कि अभिमानमा, आगो भएर आयो कि पानी भएर, सिकाइ भएर आयो कि बानी भएर, स्वाधीन भएर आयो कि अधीनस्थ भएर, स्वावलम्बन भएर आयो कि परस्त भएर लोकतन्त्र, स्वावलम्बन भएर आयो कि स्वावलम्बी भएर आयो कि परस्त, बृहस्पतिबाट आयो कि मङ्गलबाट, बृहस्पतिबाट आयो कि मङ्गलबाट, सहरबाट आयो कि जङ्गलबाट लोकतन्त्र, सहरबाट आयो कि लोक जङ्गलबाट, गद्य भएर आयो कि छन्दनीय, गद्य भएर आयो कि छन्दनीय, निन्दनीय भएर आयो कि वन्दनीय लोकतन्त्र, निन्दनीय भएर आयो कि वन्दनीय, बगेर आयो कि बसेर, बगेर आयो कि बसेर, सम्झेर आयो कि तर्सेर लोकतन्त्र, सम्झेर आयो कि तर्सेर, सिंह भएर आयो कि स्याल भएर, साँच्चै साँच्चै भएर आयो कि ख्याल ख्याल भएर लोकतन्त्र, साँच्चै साँच्चै भएर आयो कि ख्याल ख्याल भएर, सचेत भएर आयो कि बेहोस भएर लोकतन्त्र, सचेत भएर आयो कि बेहोस भएर, कायर भएर आयो कि जोस भएर, संयुक्त भएर आयो कि एक्लै भएर, छिमेकी भएर आयो कि बेग्लै भएर लोकतन्त्र, छिमेकी भएर आयो कि बेग्लै भएर, मुहान भएर आयो कि चुहान भएर, कुरूप भएर आयो कि सुहान भएर, ढल बनेर आयो कि मूल बनेर, काँडा बनेर आयो कि फुल बनेर लोकतन्त्र, काँडा बनेर आयो कि फुल बनेर, जहाज भएर आयो कि खच्चर भएर,
जहाज भएर आयो कि खच्चर भएर झुल भएर आयो कि मच्छर भएर पुजारी भएर आयो कि मन्दिर भएर स्वाभिमान भएर आयो कि अन्धेर भएर लोकतन्त्र स्वाभिमान भएर आयो कि अन्धेर भएर सूर्य भएर आयो कि किरण भएर आहारा भएर आयो कि हिरण भएर शिर भएर आयो कि पाल भएर मलम भएर आयो कि घाउ भएर लोकतन्त्र मलम भएर आयो कि घाउ भएर अब अहिले यसको समीक्षा छ यसलाई यसको रूप दिन्छु यहाँ थोरै मात्र हाँस्ने धेरै हुने यहाँ थोरै मात्र हाँस्ने धेरै हुने कोही अति सौविध्य हुने कसैको गाँस भाषै नहुने कोही अति सौविध्य हुने कसैको गाँस भाषै नहुने कोही मालिकी हुने कोही कमलरी रहने कोही खिटका छोरी हाँस्ने कसैको आँसु भन्ने कोही खिटका छोरी हा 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 गरेर हाँस्ने कसैले तुरु तुरु गरेर आँसु भन्ने कसैको सुरक्षा कसैको सुरक्षा स्वयं मावास हुने कसैको प्रतिफल त्रासी त्रास हुने कसैको सल्लाह कसैलाई दिँदैनौ लोकतन्त्र कतै बाँदरको हातमा नरिवल त लिँदैन लोकतन्त्र कतै बाँदरको हातमा नरिवल त लिँदैन पुरस्कृत गरे पनि हुने तिरस्कृत गरे पनि हुने संविधानलाई जता मरे पनि हुने कसैको सिद्धान्त कसैलाई नछुने शान्ति खोज्दा अशान्ति हुने हत्या हुने हत्यारै नै हुने हत्या हुने हत्यारै नै हुने सत्ता हुने शक्ति नहुने कति कसैले ठगेर टाउटी गर्यो भन्ने सत्ता हुने शक्ति नहुने जता छायो उतै चुहुने आहत हुने राहत नहुने देशको भविष्य अब के हुने आहत हुने राहत नहुने देशको भविष्य अब के हुने नीति हुने नियन्त्रण नहुने नीति हुने नियन्त्रण नहुने नैतिक हुने नैतिकता नहुने असंलग्न भन्ने संलग्न रहने स्वाधीनता भन्ने अधीनस्थ रहने स्वाधीनता भन्ने अधीनस्थ रहने गाई बाजी हुने बातचित हुने गाई बाजी हुने बातचित हुने केही मात्र हुने जो हुँदै नहुने यो देशमा केही मात्र हुने जो हुँदै नहुने